झन झन मेयर साहबको यो अभियानमा यति धेरै श्रमदाताहरूको उपस्थिति झन विरोध झन धेरै उपस्थिति देखिरहेको छु। दर्शक महानुभाव, यहाँबाट लगभग अब धरान 2 किलोमिटर उत्तरमा रहेको छ। धरान प्रवेश गर्ने यो ठाउँ यति सुन्दर र सफा बनाइँदैछ र यहाँ मैजारो हुँदैछ। झन धेरै जति विरोध हुन्छ त्यति धेरै मान्छे आउन थाले। यो त पक्कै हो नि तपाईँ, यो त म त कस्तो लाग्छ नि चौरासी साल त कहिले आउँछ जस्तो लाग्छ यिनीहरूले चाहिँ पुरै साफ स्थितिहरूलाई चाहिँ एकदमै रोटी बनाउने हो कि। यो चाहिँ सयपत्रीको फुल रोप्ने अभियानमा जति धेरै विरोध हुन्छ त्यति धेरै श्रमदाताहरूको उपस्थिति हुन्छ। हाम्रो माइला दाईको खबर खबर के छ दाजु, आराम हुनुहुन्छ? होइन यस्तो के यो बनाएर रोड खतरा हुन्छ नि दाजु, ल आज मैजारो भयो यहाँको, हामीले सपोर्ट गर्नुपर्छ, हामीले देशलाई अगाडि लानुपर्छ नि, विरोध गरेर बस्नु भएन नि। हामी त श्रम गरेर देशलाई अगाडि बढाउने मान्छे हो, हामी त गलत कार्यको पछाडि लाग्ने होइन, विरोध गर्दै गर्छ, हामी काम गर्दै गर्छ, देशलाई अगाडि बढाउन लान्छौँ। अहिले काम गर्छौँ, केही वर्ष पछाडि हामी यसको के भन्छ परिश्रम त फल त आउँछ त्यसमा। हामी त्यतिखेर हामीलाई अहिले हामी निन्द्रा लाग्दैन, हामीलाई 3 बजे म उठ्छु, खेल्नु जान्छु, ब्याडमिन्टन खेल्छु, खेल्नु जान्छु, 3 बजे उठ्छु, 4 बजे जान्छु, अनि 5 बजे 7 बजेसम्म खेल्छु, 6 बजेसम्म खेल्छु, यहाँ आउँछु, मलाई निन्द्रा लाग्दैन। जुन दिन यो के भन्छ हामीले गरेको कामको चाहिँ अब राम्रोसँग परिणाम आउँछ नि, त्यतिखेरमा आनन्द निन्द्रा लाग्छ कि। हाम्रो यो श्रमदान अभियानलाई अत्यन्तै दुनियाँले नै प्रशंसा गरेको अवस्था छ। यहाँ सम्पूर्णलाई म त्यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो श्रमदान भनेको वास्तवमा के हो भन्दाखेरि, यो भनेको विकासप्रतिको जनताको चाहना। तपाईँहरूलाई विकास नचाहिने भने यहाँनिर तपाईँको घरै गएर मैले लिन आउँदा पनि आउनु, र विकास त चाहिएको रहेछ नि त तपाईँहरूलाई, होइन? जनतालाई विकासप्रतिको मोह, विकासप्रतिको चाहना, हाम्रो देश विकसित होस्, हाम्रो सहर सुन्दर होस्, है, लह लह फुलहरू फुलेको होस्, हाम्रो वरिपरि हाम्रो बाटाहरू फराकिला चिल्ला हुन्, हाम्रो चाहिँ नि भौतिकदेखि लिएर सामाजिकदेखि लिएर आर्थिकदेखि सबै खालका विकास होस् भन्ने चाहना तपाईँको मनमा हुनु नै श्रमदानको तपाईँको चाहिँ नि ऊर्जा हो, श्रमदानको आधार हो। यदि तपाईँहरूलाई विकास नचाहिने थियो भने मैले तपाईँहरूलाई घरमै गएर 3 घन्टा फकाउँदा पनि तपाईँ आउनेवाला थियो। अस्तिको महिना कति बिल आयो थाहा छ? 20 लाख 55 कहाँ 20 35 लाख रुपियाँ बिजुलीको बिल बचायौँ तपाईँ हामीले तानेको पाइपले, है? तपाईँ हामीले ढुङ्गा बोक्यौँ नि, किन ढुङ्गा बोक्यौँ भनेर मान्छेले भन्छ क्या हामीलाई। 1 महिनामा 35 लाख रुपियाँ पैसा बचाउनु भनेको त्यो सानो चान्चुने कुरा हो? 35 रुपियाँ कमाइन हुने नेपालीको होइन, 35 लाख रुपियाँको चाहिँ तपाईँको ढुकुटीमा हामीले बचाइरहेका छौँ। त्यो म एक्लैले बचाइनँ, जहिले पनि तपाईँको छैन एउटा अगाडिको सियो तपाईँको छैन दाईको मियो जस्तो भएर म अगाडि बढेँ, बिचमा छु, तर त्यसलाई सफल तपाईँहरूले बनाउनु भएको हो। मैले एक्लैले यो खाल्डा खने वा कतिवटा खन्थेँ होला र आज, है, ऊ माथि नै हुन्थेँ नि त म त, हामी सबै मिल्यौँ। हेर्नु त उहिलेको एउटा उखान छ है, एक थुकी सुकी 100 थुकी नदी, भन्नुको मतलब एकजनाले गर्यो भने केही पनि हुँदैन। असिन पसिन भारी बकुलानी चोरी खान कहिले न परो, हेलो नमस्कार। एमटिभी अनलाइन टिभी युट्युब च्यानल हेर्नुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज ठ्याक्कै एउटा 850 मिटरको डिभाइडर चाहिँ सिँगारिने क्रमको अन्तिम यहाँ चुच्चो देखाइरहेको छु यहाँलाई, र
यो सँगसँगै आज पनि म यहाँलाई जुन चाहिँ पछिल्लो समय धरानमा मेयर हर्क साम्पाङ र वडाध्यक्ष ज्यूहरू बीचको एउटा विवाद एउटा तिक्तता देखिरहेको बेलामा झन् झन् मेयर साहबको यो अभियानमा यति धेरै श्रमदाताहरूको उपस्थिति झन् विरोध झन् धेरै उपस्थिति देखिरहेको छु। दर्शक महानुभाव, यहाँबाट लगभग अब धरान 2 किलोमिटर उत्तरमा रहेको छ। धरान प्रवेश गर्ने यो ठाउँ यति सुन्दर र सफा बनाइँदैछ र यहाँ मैजारो हुँदैछ। यहाँ अलिकति छ नि दाजु, अब मैजारो 850 मिटर सकियो आज। कस्तो खुसी हेर्नु भाइ, आज एकदम खुसी हजुर, खुसी। अनि यो घाँस चाहिँ हाम्रो गोरुहरू लगिदिनु पर्ने, गोरुहरू अलिक भोकाएको रहेछ यसपालि, होइन दाजु? त्यो भएर अब अलिक गोरुहरू कराउँदैछ यो घाँस। तपाईँले भन्न खोज्नुभएको गोरु चाहिँ कस्तो गोरु? अब गोरु अब घाँस खाने गोरु भन्नु पऱ्यो नि, के भन्ने अब? ए भनेपछि बुरु बुरु उफ्रिनेहरू? उफ्रिनेहरू घाँस काट्दै हुनुहुन्छ हजुर। यो अन्तिम पनि भयो, झन् धेरै जति विरोध हुन्छ त्यति धेरै मान्छे आउन थाले। यो त पक्कै हो नि तपाईँ, यो त म त कस्तो लाग्छ नि, चौरा हिसाब त कहिले आउँछ जस्तो लाग्छ क्या तपाईँ। आइहाल्छ यिनीहरूले चाहिँ पुरै साफ स्थितिहरूलाई चाहिँ एकदमै रोटी बनाउने हो कि यस्तो है हजुर। भनेपछि यो घाँस काटिसक्यो गोरुहरूलाई खुवाउनु पर्ने भनेर भने चाहिँ तपाईँले त खतरा भन्नुभयो त। यो त कस्तो भोकाएको छ गोरुहरू, अनि तपाईँको गोरुहरू भोकाएर त उहाँ अनि तपाईँको दाम्रो चुटाउने चाहिँ के गर्ने भइसक्यो। तपाईँलाई चाहिँ त्यो कार्यपालिका बैठकको त्यसको दृश्य हेरिरहँदा कस्तो लाग्छ दाजु? एक प्रकारले मलाई के भन्नु तपाईँलाई, अब राम्रो पनि लाग्छ है हजुर। एक प्रकारले हाम्रो धरानको गतिविधि हेर्दाखेरि नराम्रो लाग्छ, तर यिनीहरूले जति पनि गतिविधि गर्दैछ नि यो उनीहरूको भविष्य छैन क्या। अब यिनीहरूले यिनीहरूको सक्यो, त्यसले गर्दा यिनीहरू मरिमेटेको मैले अलि भर्खर भने भोकाएको छ, भोकले नै त्यस्तो भएको। यिनीहरू भोकाएको खानु पाएको छैन नि त घाँसहरू, घाँस खानु पाउनु पऱ्यो नि गोरुहरूले, त्यो त्यो हो क्या तपाईँको। त्यसले गर्दाखेरि हामीले होइन घाँस चाहिँ के हो त, अब घाँस त अब खोला त्यो गोरु घाँस गोरुले के खान्छ, अब कता कताबाट काटेर ल्याउनु, कहाँबाट निकाल्नु पऱ्यो, त्यो पाएनन् पाएन। त्यसले गर्दाखेरि यिनीहरू मेयर साहबले गाह्रो बनाइदिनु भयो हजुर। यिनीहरू मेयर साहबले त धेरै गाह्रो छ, तर पनि हाम्रो मेयर साहब चाहिँ जस शक्तिशाली छ क्या तपाईँको, सानै शक्ति एकदमै छ क्या उसको। हजुरको शुभनाम भन्नुहोस् न। मेरो नाम धनबहादुर तामाङ। ल धन्यवाद तपाईँलाई। हस् हाम्रो धनबहादुर दाईले अत्यन्त राम्रो कुरा गर्नुभयो। मैजारो भयो दर्शक माने मिमी, हेर्नुहोस् है चट्ट चिटिक्क परेर धनबहादुर दाईले नै मैजारो बनाउनु भयो यहाँ होइन। यो अहिलेदेखि होइन काट्न खोज्यो, काट्दा काट्दा यति खुसी, आज यो सकिँदैछ यो पाल खनेर। यो चाहिँ सयपत्रीको फुल रोप्ने अभियानमा जति धेरै विरोध हुन्छ त्यति धेरै श्रमदाताहरूको उपस्थिति हुन्छ। हाम्रो माइला दाईको खबर खबर के छ दाजु, आराम हुनुहुन्छ? होइन यस्तो के यो बडा रोड खतरा हुन्छ होइन दाजु? ल आज मैजारो भयो यहाँको, अब अर्को तल्लोपट्टि चाहिँ थाहा भएन होइन। मेयर साहबले के भन्नु होला, भरे भोलि पर्सि भोलिदेखि हाल्नु पर्ने हो कि बा? होइन अब ढिलो पनि भयो, झन् मेयर साहबको चाहिँ दाजु विरोध हुन्छ त्यति धेरै मान्छे पो आउनुहुन्छ त बा। विरोध गरेन नि त त्यो स्वादै आएन नि त काम गर्न हामीलाई है, गर्नुपर्छ। अझै विरोध गर्नुहोस् न। हाम्रो विवश माइला दाई अत्यन्त काम गरिरहनु भएको छ यहाँनिर, म यहाँलाई देखाएँ अगाडि। यो धरान 2 किलोमिटर छ अब यहाँदेखि माथि अत्यन्त। दाजु नमस्कार। टक्क पुवाल हान्दा हान्दा गर्दै हुनुहुन्थ्यो, आज त टक्क 2 किलोमिटर तल आउनु भएको छ, बसिरहनु भएको छ एकदम एकदम। हजुरको शुभनाम? मेरो नाम ओम कुमार राई, म 11 सुन्दरी धरान 11 निवासी। यो अभियानमा चाहिँ भयङ्कर ड्याङ्की ड्याङ खटिरहनु भएको छ एकदम एकदम। यो म चाहिँ भित्री मनदेखि चाहेर देशको लागि विकास गर्नेमा देशलाई अगाडि लानुपर्छ दाजु। यो पछिल्लो समय मेयर साहबको चाहिँ विरोधै विरोध भइरहेको बेला यति धेरै झन् साह्रो श्रमदाता आउँछन् त के पो भयो? अब हामीले सपोर्ट गर्नुपर्छ, हामीले देशलाई अगाडि लानुपर्छ नि, विरोध गरेर बस्नु भएन नि। हामी त श्रम गरेर देशलाई अगाडि बढाउने मान्छे हो, हामी त गलत कार्यको पछाडि लाग्ने होइन, विरोध गर्दै गर्छ, हामी काम गर्दै गर्छ, देशलाई अगाडि बढाउन लान्छौँ। अहिले काम गर्छौँ, केही वर्ष पछाडि हामी यसको के भन्छ परिश्रम त फल त आउँछ,
त्यसमा हामी त्यतिखेर हामीलाई अहिले हामी निन्द्रा लाग्दैन हामीलाई 3 बजे म उठ्छु अनि खेल्नु जान्छु ब्याडमिन्टन खेल्छु खेल्नु जान्छु 3 बजे 3 बजे उठ्छु 4 बजे जान्छु अनि 5 बजे 7 बजेसम्म खेल्छु 6 बजेसम्म खेल्छु यहाँ आउँछु मलाई निन्द्रा लाग्दैन जुन दिन यो के भन्छ हामीले गरेको कामको चाहिँ अब राम्रोसँग परिणाम आउँछ नि त्यतिखेर म आनन्द निन्द्रा लाग्छ कि दाइ कहाँ जानुहुन्छ त्यति राति 4 बजे ब्याडमिन्टन 4 बजे उठेर माथि अमरनाथ जान्छु होइन अमरनाथ जान्छु अनि अहिले 1 घन्टा खेल्छु अनि यहाँ नआएको दिन चाहिँ हप्तामा 3 चोटि आउँछु बिहाको बेला 4 चोटि आउँछु आज हिजो आएको थिएँ मङ्गलबार बिहिबार र शनिबार आउँथेँ आज पनि आएँ शुक्रबार पनि आएँ अब भोलि पनि जान्छु म छोड्नुहुन्न एकदम देशलाई त धेरै पछाडि पारिसकेको छ देशलाई त अगाडि लाग्छ कसले त्यसरी पारे दाइ अब कसले पार्ने अब पहिलाको जुन अब देश सञ्चालक के भन्नु अब मलाई त खासै आउँदैन सञ्चालक सञ्चालन गर्ने जो छन् माथि माथिबाट जसले चलाएको छन् त्यसले पछाडि पार्यो उनीहरूले पछाडि पार्यो देशमा गर्नु चाहेन उनीहरूले देशलाई श्रम दिन चाहेन डुबाउनु चाहेन हामीले अब लानुपर्छ कि देशलाई अगाडि लानुपर्छ देशमा विकास गर्नुपर्छ देशलाई श्रम नगरिकन देशमा चाहिँ विकास हुँदैन अब सबै सबै कुरा हामीले मागेको कुरा हो नि त हामीलाई यो सबै बाहिरबाट मागे बाहिरबाट आएको चिज हो बाहिर देशलाई सबै यो मेरो सबै ल्यायो भने हामी त जन्मे पोइसनमा सिधा नाङ्गै हो एउटा खोर्सानी ढेँडी इन्डियामा ल्याउनुपर्छ एउटा नुनको पाकेट ल नुनको पाकेट आएन अहिले होइन एउटा खोर्सानी त फलाउन सकिँदैन हामी एउटा यो सफा ठाउँमा चाहिँ एउटा इँटाको टुक्रा झऱ्यो भने त सामाजिक कार्य गर्ने मान्छे कोही पनि छैन अहिले आफ्नो स्वार्थको लागि गर्ने मात्रै छन् त्यो होइन सामाजिक कार्य गर्नुपर्छ देशलाई जगाएर लानुपर्छ धेरै पछाडि पर्छ भनेपछि दाजु देश यो देशलाई नेताहरूले बिगार्यो सबै बिल्कुल सबै बिगारेको उनीहरू कसरी बिगार्यो भन्दाखेरि आफ्नो स्वार्थ कुनै नेताको छोराछोरी यहाँ सरकारी स्कुलमा नेपालमा पढाएको कोही छ हो सुभाष नेमा अस्ति मरेर जानुभयो बित्नुभयो होइन उहाँको छोरा युके केपी शर्माले छोराहरू कहाँ होला होइन राष्ट्रपति विद्या भण्डारीको छोरीहरू कहाँ होला कसको छोरा कसको को नेताको प्रतिनिधि यो के भन्छ सांसदहरू छोराछोरी कसको चाहिँ नेपालमा छ नेपालमा पढेर कसको चाहिँ सबै बाहिर देशमा छ इङ्ल्यान्ड इस्रायल के भन्छ युके अमेरिका जापान सबै बाहिर छ नि किन जनतालाई बेकुप बना भाषणमा उनीहरूलाई त यहाँको शिक्षा त विश्वास लाग्दैन रहेछ नि त लाग्दैन होइन यहाँको शिक्षा बाहिर पढाउँछन् यस्तो यहाँको शिक्षा विश्वास किन लाग्दैन भने यहाँको शिक्षा विश्वास गरेर यहाँको शिक्षालाई चाहिँ राम्रोसँग प्रोग्रेसलाई लगेर चाहिँ विकास गर्नु हो भने भोलिको दिनमा त नेतालाई तल पर्छ नि त माथि जाने यहाँ जनता शिक्षित हुनै दिनु भएन क्या उहाँहरूको विचारमा उहाँको विचारमा जनतालाई शिक्षित बनाउनु हुँदैन बेकुप बनाउने हो बेकुप कोसीको पानी माथि अनि के भन्छ ताप्लेजुङको के भन्छ पाथीबाट ल्याउँछु भन्ने लास्टमा वचन भन्ने हो छैन कार्यान्वयनमा छैन अनि चुप होला भोट माग्ने बेलामा खाली खुट्टा आएर चाहिँ भोट मागेर चाहिँ धान्दो परेर गएको नेता प्रतिनिधि भोलिका दिनमा जितेपछि के भन्छ विजय रेलीमा चाहिँ घोडामा आयो अर्को चोटिमा हेलिकप्टर आयो अर्को चोटि छैन गाउँ गाउँ बेपत्ता यस्तो छन् नेताको त यस्तो छन् नेताको त अर्कोचोटि अब यो हर्क अहिलेको मेयर साहब हाम्रो हुनुहुन्छ नि अहिलेको जुन स्वतन्त्र हुनुहुन्छ नि प्रतिनिधि पनि उहाँ जस्तो हुनुपर्छ अरू प्रतिनिधि भनेको अहिले 80मा चुनाव भएको हो नि 79मा 84मा मात्रै आउँछ देखिन्छ अहिले त यो कार्यपालिका बैठकलाई धेरै देखिया छ नगरपालिकामा सबै सामाजिक सञ्जाल देखिन्छ होइन भने 84को चुनावमा देखिन्छ प्रतिनिधि अरू कोही पनि देखिन्छ वडा अध्यक्ष एउटा वडा अध्यक्ष देखिँदैन पहिलाको वडा अध्यक्ष बाबुलाल लामालाई मैले चुनावमा भोट माग्न आएको देखेको अर्कोचोटि चुनावमा 79 चुनाव देखेको मैले 5 वर्ष पछाडि अनि दाजु जस्तै अहिले त धरानमा कस्तो देखिन्छ नि मेयर साहबले त जितेर देखाऊ भनेर च्यालेन्ज दिइसके त कि जित्छन् त मेयर साहबले अर्को साल अब जित्छन् जित्दैन भनेको जनताले जान्नुपर्छ यत्रो जनताको सपोर्ट छन् हामीले यत्रो गरेका छौँ यदि 84को चुनावमा धरानको जनतालाई मेयर साहबले चिन्नु भएन भने त्यो जतिको दुःख पाउने पत्ता कोही होइन ल कुकुरले भन्दा पछिको है लुतो लगाएको कुकुर छ नि त्योभन्दा बढी दुःख पाउँछ धरानै जनताले दुःख पाउँछौँ क्या हामीले चिन्नु पऱ्यो क्या मान्छे अब चाहिँ हामीले चिन्ने हो मान्छे चिनेन भने त गए है गयल भैँस पानीमा गए इन्डियाले भन्छ नि हिन्दीमा गयल भैँस पानीमा जनता यो के भन्छ जनताले चिन्नुपर्छ राम्रो मान्छे यदि राम्रो मान्छे नचिनेका कहाँ यतिसम्म आउँथ्यो त
युपी कस्तो कहाँ हुन्थ्यो त, यत्रो पानी आयो, यत्रो रोड बनिरहेको छ, रोडमा अनि पिच कनेल आफै गरेर हेर्नु भएको छ, इन्जिनियर छ, मिसिन चेक गरेर हेर्नु भएको छ, पहिला कसैले हेरेको थियो? पहिलाको मेयरले हेर्दैन थियो, गोजीमा टेबल मुनि ठकठक गरेर कोही हाल त कहाँबाट हेर्नु, कसले हेर्नु हेर काम भने त्यसरी गर्ने जो प्रतिनिधिले जनतासँग भिजेर काम गर्छ उहाँले राम्रो काम गरे, उहाँ राम्रो मान्छे हो नि त, देशलाई त्यसरी अगाडि लाने हो नि त। बोलीमा सिमेन्ट भाषणमा सिमेन्ट गरेर कहिले पनि विकास हुँदैन क्या। मैले एउटा सोझो सर्वसाधारणलाई त यति साह्रो मेरो दिमागमा पुग्यो भनेपछि पढे लेखा छ नि त, पढे लेखा दिमाग त होला नि त, किन नसोचेको भन्छु क्या म। सल्लाह सुझाव दिने जाने जो विरोध गर्छ आउनुहोस् यहाँ, वेलकम छ तपाईँहरूलाई फिल्डमा। यदि घरमा बसेर विरोध गर्नुहुन्छ भने अर्को चाहिँ तपाईँहरूको चान्स छैन, नो चान्स हो नि पुरै, ठाडो औँला हालेर यो नो चान्स हो। तपाईँहरू आउनुहुन्छ भने स्वागत छ, वेलकम छ, सल्लाह सुझाव विरोध गरेर बस्नुहुन्छ च्यालेन्ज छ, नो चान्स हो। जानुभयो सिधै, म त सिधै भन्छु, सिधै जानुभयो, कामै छैन। अध्यक्षले त्यही च्यालेन्ज दिन्छ त नि, म चौरसाको च्यालेन्ज दिन्छु, होइन भने नेपालै के अरे धरान बस्दिनँ भन्छ सिस, त्यो भन्ने मान्छेलाई अहिले धरान छोडिदिए हुन्छ, काम छैन, सिधै भन्छु अहिले त्यसो के काम भने, त्यो भन्ने मान्छे कामै छैन अहिले, अहिले धरान बस्यो कामै छैन त्यसको, किन बस्ने भने के काम गरे खेर, भनेपछि धरान ओगट्नु मात्रै हो एकदम, त्यो के भन्छ नि ठाउँ ओगट्छ भने जस्तो काम छैन त्यो, अहिले छोडिदिए हुन्छ नि त, जनताले विश्वास गर्ने काम गर्नु पऱ्यो नि त, अब काम मानेन जनताले विश्वास गरेन अरे, जनताले अनि मान्ने खालको वातावरण मिलाइदिनु भयो, थोरै अरूले मिलाइदियो भने चाहिँ आफूले मिलाउनु पर्दैन, सबै श्रमदानमा आयो, सबै निकालेर लिएर आयो, त्यतिकै विश्वास चार नम्बरबाट छ, त्यतिकै विश्वास गर्न राम्रो राईले खोइ जाने आइराख्नु भएको छ त, कसैले केही भने छैन, उहाँले आफ्नै जनताले आफै सरसफे गरिरहनु भएको छ, खोइ त भइरहेको छ त, त्यो जसले अनि चौरासीमा च्यालेन्ज गर्छ जिताएर जान्छु भने अहिले छोडेर गए हुन्छ भाइ भाइ, म त सिद्ध भाइ भाइ छोडेर गए हुन्छ, काम छैन, कामै छैन, एक कौडी फुटी कौडी काम छैन। अनि के अरे योभन्दा पहिले केपी ओलीले धरानले मेयर साहब छान्न जानेन रहेछ भन्ने शब्द दर्शन, म यहाँलाई यतातिर देखाएँ यहाँको आजको फेरि यति ठुलो जमातको उपस्थिति रहेको छ दर्शन अनुभव, यहाँ पारी यहाँले देखिरहनु भएको छ, कति चाहिँ माटो बोकिरहनु भएको छ, यो खाल्डामा माटो लाउँदै हुनुहुन्छ, अब लगभग 850 मिटरको जुन यो सडकको यो डिभाइडर आज सकिँदैछ, निकै दिनको यो उहाँहरूको यो श्रम अभियान। आज खासमा चाहिँ मलाई के लाग्यो भने मेयर हर्क साम्पाङको जुन तरिकाले चाहिँ कार्यपालिका बैठकमा अथवा राजनीतिक दलहरूले घेराबन्दी गरिरहेको जस्तो देखिए तापनि र यो जुन सामाजिक सञ्जालनमा गरिएका विरोधहरू हेर्दाखेरि लाग्थ्यो अल्लाह अब मेयर हर्क साम्पाङको यो अभियान टुहिने भयो सकिने भयो, यहाँ मान्छेको त्यस्तो उपस्थिति नहुने रहेछ भन्ने लाग्थ्यो। आज म यहाँ आइपुग्दाखेरि फेरि जुन चाहिँ यति धेरैजना मैले देखेँ जुन चाहिँ मलाई नि अचम्म लाग्ने गरी जति यस्तो मजाले मान्छेको उपस्थिति बढेको छ दर्शन महानुभव म छक्क परिरहेको छु, यो सब जति गऱ्यो त्यति धेरै चाहिँ छक्क पर्ने गरी चाहिँ उपस्थिति देखिएको छ दर्शन महानुभव। यहाँ हाम्रो दत्त कुमार लिम्बूले चाहिँ अत्यन्त पुरा यहाँनिर चाहिँ उत्साहित यहाँ वेब लगाइरहनु भएको छ, यसरी चाहिँ श्रमदान भइरहेको छ दर्शन महानुभव, जुन वृक्षरोपण सँग अहिले यो फुल रोपणको काम हेर्नुहोस् न, यस्तो धेरै डिभाइडरैभरि डिभाइडरैभरि केही नभनिकन यसरी खटिरहनु भएको छ, यहाँले देखिरहनु भएको छ, वास्तवमै भन्नुपर्छ मासे थे एसएनएस गार्डन बनिरहेको छ, एसटिएस र गार्डन बनिरहेको छ, त्यति मात्रै नभएर चाहिँ तपाईँको थुप्रै त्यस्ता संरचनाहरू निर्माण भइरहेका छन्, स्वतः स्फूर्त न त यो नगरको बजेट न त तपाईँको चाहिँ कार्यपालिका बैठकबाट चाहिँ यसरी गर्ने भनेर चाहिँ कार्यपालिका सदस्यहरू वडा अध्यक्षहरूको उपस्थिति छ, सो त स्फूर्त जनता उत्रेर यसरी काम गरिरहेको छ धरानमा दर्शन महानुभव, दिनानुदिन यो श्रमदाताहरूको सङ्ख्या वृद्धि भइरहेको छ बढिरहेको छ र हरेक शनिबार हुने गर्थ्यो भने यो पछिल्लो समय बिहान बिहानै वृक्षारोपण नियमित हुन्थ्यो भने अहिले फेरि तपाईँको चाहिँ यो काम यसरी भइरहेको यहाँलाई देखाइरहेको छ दर्शन महानुभव, यसले एउटा धरानलाई छुट्टै खालको एउटा हेर्ने दृष्टिकोण बदलिएको छ, आज एउटा डिभाइडर सकिएको छ, यहाँ यसरी खनिरहनु भएको छ उहाँहरूले, माटो पुर्न अलिकति यो चाहिँ
पुवाल बनाएको छ यो पुवालहरुमा चाहिँ सयपत्री रोप्नका लागि माटो मलिलो माटो ल्याउनु पर्ने हुन्छ हाम्रो विष्णु दिदी चाहिँ ढुङ्गा बोक्दै हुनुहुन्छ यहाँ यहाँ निस्के दिदी ढुङ्गा त फाल्नु पर्यो अब यहाँ लडिन्छ है हजुर यसरी चाहिँ उहाँहरूले यहाँ काम गरिरहनु भएको दृश्य म यहाँ देखिरहेको छु हात हातमा खन्ती अनि कतिले चाहिँ खनिरहनु भएको छ विभिन्न बाट हाम्रो विवास माइला दाई पुरा पानी खाएर आहा गर्नुभएको छ डाँडामा होइन लु त दाजु माइला दाईको डान्स हो लु आज केटोले आज होइन दर्शक महानुभाव यहाँ रमाइलो पनि छ यहाँ उहाँ अझै पनि बोलिरहनु भएको छ हाम्रो कुन्दन दाई पनि आज निकै एक्टिभ रूपमा खटिरहनु भएको छ कुन्दन दाईले चाहिँ पुवाल खन्न सक्नुहुन्न रहेछ भने पुष्टि भयो क्या अनि त्यो के यो पनि नडुब्ने गरी हुन्छ क्या ए अब यो डिभाइडर्सको इन्डबाट चाहिँ मेयर साहबले खन्दै ल्याउनु भएको छ यहाँदेखि यता तल्लोपट्टिबाट आज 850 मिटरको एउटा डिभाइडर सकिँदैछ दर्शक मानव ठ्याक्कै मैदान हुन्छ हेर्नुहोस् त यहाँबाट चाहिँ क्रस हुने ठाउँ छ र डिभाइडर यसरी सकिँदैछ यो कुरा मैले यहाँलाई देखाएँ फेरि फर्काएँ मैले यहाँलाई यति धेरै जमात हेर्नुहोस् त ओहो दर्शक मानव अब खन्दै खन्दै यहाँ ल्याएर सकिरहेको छ उहाँले देखिरहनु भएको छ यसरी धरान बनाउनका लागि जनताहरू उत्रिरहेका छन् ओर्लिएका छन् यो दृश्य मैले यहाँलाई धरान प्रवेश गर्ने डिभाइडर चिटिक्क सिँगारिँदैछ यो विषयमा यहाँलाई म निरन्तर यो भिडियोहरू अपडेट गरिरहेको छु आज झन् धेरै श्रमदाताहरूको उपस्थिति रहेको छ अब 2 मिनट जति चाहिँ लागौँ है 2 मिनट जति चाहिँ चुप लागौँ त्यसपछि तपाईँहरूको फुल बोल्ने हो 2 मिनट चाहिँ चुप लाग्नु होला 2 मिनट जति चाहिँ चुप लाग्नु होला सबैजनालाई धन्यवाद दिन चाहन्छु हामीले यो सबैभन्दा लामो डिभाइडर अहिलेसम्मकै सबैभन्दा लामो डिभाइडरमा फुलका लागि खन्ने काम र माटो लगाउने काम सकेका छौँ आज र यो सुरुदेखि यहाँसम्म सहभागी बन्नका लागि आउनुहुने सबैजनालाई धन्यवाद दिन चाहन्छु यहाँदेखि उँधो पनि हामी गर्छौँ तर अब यता के रोप्छौँ भन्ने कुरा म प्लान मिलाउँछौँ यहाँ चाहिँ हामी फुलै रोप्छौँ है र यसरी हाम्रो यो सहरलाई राम्रो बनाउने एकछिन है हाम्रो यो सहरलाई राम्रो बनाउने हाम्रो अभियानमा जोडिएर आउनुहुने दिदीबहिनी दाजुभाइहरू यहाँ हाम्रो सिनियर सिटिजनहरू पनि हुनुहुन्छ 2-4 जना तपाईँहरू सबैजनाले नगरको यो विकासका लागि निस्वार्थ भावले म यो पाउँछु भन्ने स्वार्थ नराखी योगदान गर्नुभएकोमा नगर प्रमुखको तर्फबाट यहाँ सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु यहाँ हामी नियमित रूपमा श्रमदानमा आउने श्रमदानको अगुवाई गर्नुहुने साथीहरू पनि हुनुहुन्छ उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु पहिलोचोटि आउनुभएको होला कोही उहाँहरूलाई पनि म उति नै धन्यवाद दिन चाहन्छु सबैजनालाई हामी सबै धन्यवादका पात्र हौँ है म लगायत सबैजना हामी धन्यवादका पात्र हौँ जस्तो मलाई लाग्छ सबैको कारणले गर्दाखेरि हाम्रो यो श्रमलाई होइन हाम्रो यो श्रमदान अभियानलाई अत्यन्तै दुनियाँले नै प्रशंसा गरेको अवस्था छ यहाँहरू सम्पूर्णलाई म त्यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु यो श्रमदान भनेको वास्तवमा के हो भन्दाखेरि यो भनेको विकासप्रतिको जनताको चाहना तपाईँहरूलाई विकास नचाहिने भने यहाँनिर तपाईँको घरै गएर मैले लिन आउँदा पनि आउनु तर विकास त चाहिएको रहेछ नि त तपाईँहरूलाई होइन जनतालाई विकासप्रतिको मोह विकासप्रतिको चाहना हाम्रो देश विकसित होस्
हाम्रो शहर सुन्दर होस् है, लह लह फुलहरू फुलेको होस् हाम्रो वरिपरि, हाम्रो बाटाहरू फराकिला चिल्ला हुन्, हाम्रो चाहिँ नि भौतिकदेखि लिएर सामाजिकदेखि लिएर आर्थिकदेखि सबै खालका विकास होस् भन्ने चाहना तपाईँहरूको मनमा हुनु नै श्रमदानको तपाईँको चाहिँ नि ऊर्जा हो, श्रमदानको आधार हो। यदि तपाईँहरूलाई विकास नचाहिने थियो भने मैले तपाईँहरूलाई घरमै गएर 3 घन्टा फकाउँदा पनि तपाईँ आउनेवाला थियो होइन। तर तपाईँहरू किन आइराख्नु भएको छ भन्दाखेरि तपाईँहरूलाई विकास होस् भन्ने चाहना छ। जस्तो मेरो मन छ त्यस्तै तपाईँको पनि मन छ। म एउटा नगर प्रमुखमा निर्वाचित मान्छे, तपाईँहरू मध्येकै एउटा मान्छे, आम मान्छे हो म है, केही समयको लागि निर्वाचित छु। मैले के चाहिरहेको छु, विकास होस् भन्ने चाहेको छु। तर मैले मात्रै विकास होस् भन्ने चाहेको रहेन सर, यहाँ हामीले लाखौँको सङ्ख्यामा श्रमदाताहरूले श्रम गर्नुभएको छ। धरानकै मात्रै श्रमदाता हुनुहुन्न, धरानभन्दा बाहिरबाट पनि श्रमदान गर्न आउनुभएको छ। सम्पूर्ण श्रमदाताहरूलाई आज सम्झन चाहन्छु, सम्मान गर्न चाहन्छु शब्दले। फुलको माला लगाइदिने, खदा लगाइदिने, होइन तपाईँको छैन विभिन्न खालका छैन सम्मान गर्ने सामग्रीले म तपाईँहरूलाई सम्मान गर्न सक्दिनँ, शब्दले सम्मान गर्ने, मनबाट सम्मान गर्ने। र यसरी हामीले हाम्रो धरानलाई, हाम्रो देशलाई नै सजाउनुपर्छ। यसको चाहिँ नि उन्नतिका लागि हामी निस्वार्थ भावले जुट्न सिक्नुपर्छ, जुट्न सक्नुपर्छ भन्ने सन्देश हामीले नेपालभरि र विश्वभर दिन सकेका छौँ। त्यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँहरूलाई। अब यो हाम्रो श्रमदानलाई मन नपराउने मान्छेहरू पनि छन्, उनीहरूलाई म भन्न चाहन्छु, उनीहरूलाई म आरोप लगाउँछु आज, उनीहरूलाई विकास चाहिएको छैन। श्रमदान नहोस् अथवा श्रमदानमा जाने श्रमदाता तितरभितर हुन् भन्ने चाहना कस्तो चाहना हो त? यो डिभाइडरमा फुल नरोपियोस् उदाहरणका लागि, ट्याङ्कीहरू नबनुन् है, विभिन्न खोलाबाट हामीले पानी ल्यायौँ, स्लो बनाऊ गाडी, स्लो बनाऊ, स्लोली गाडी, स्लोली ट्याङ्कीहरू विभिन्न बनायौँ हामीले, खाने पानीमा ठुलो सुधार ल्यायौँ। एक वर्षमा हामीले श्रमदानबाटै फेरि है, तपाईँको हात र मेरो हात, हाम्रा साना साना हातहरूले ढुङ्गा बोकेर पाइप तानेर है, त्यसो गरी गरी हामीले चाहिँ थुप्रै ठाउँबाट पानीहरू ल्यायौँ। त्यसले गर्दा एकछिन केही छैन, कमिलाले केही गर्दैन। त्यसले गर्दा के भयो त भन्दाखेरि, म तपाईँहरूलाई मैले अस्ति पनि जानकारी गराएँ, यो हाम्रो 1 नम्बर वेल हो, यो अगाडिको यो के होला रातो घर भन्नुहुन्छ होला, यो पानीको वेल हो। यहाँबाट हामीले लिफ्ट गर्छौँ है, र पर चाहिँ 17 पनि छ एउटा लिफ्ट गर्ने ठाउँ, त्यहाँबाट पनि लिफ्ट गर्छौँ। त्यो कुम्बेआल भन्छ, त्यहाँ तपाईँहरू जानुभएको छैन होला है, त्यहाँबाट पनि लिफ्ट गर्छौँ। लिफ्ट गर्छौँ भनेको पम्पले तान्छौँ क्या, त्यहाँभित्र एकछिन जानुभयो भने ठुला ठुला पम्पहरू चलिरहेछन्, त्यो पम्प चलेको बिल मात्रै र यतातिरको वेल चलेको बिल मात्रै 55 लाखसम्म आएको रेकर्ड छ, 55 लाख। अस्तिको महिना कति बिल आयो थाहा छ? 20 लाख। 55 कहाँ कहाँ 20, 35 लाख रुपियाँ बिजुलीको बिल बचायौँ तपाईँ हामीले तानेको पाइपले है। तपाईँ हामीले ढुङ्गा बोक्यौँ नि, किन ढुङ्गा बोक्यौँ भनेर मान्छेले भन्छ क्या हामीलाई, 1 महिनामा 35 लाख रुपियाँ पैसा बचाउनु भनेको त्यो सानो चान्चुने कुरा हो? 35 रुपियाँ कमाइ नहुने नेपालीको होइन, 35 लाख रुपियाँको चाहिँ तपाईँको ढुकुटीमा हामीले बचाइरहेका छौँ। त्यो म एक्लैले बचाइनँ, जहिले पनि तपाईँको छैन एउटा अगाडिको सियो, तपाईँको छैन दाईको मियो जस्तो भएर म अगाडि बढेँ, बिचमा छु, तर त्यसलाई सफल तपाईँहरूले बनाउनु भएको हो। मैले एक्लैले यो खाल्डा खने वा कतिवटा खन्थेँ होला राजा है, ऊ माथि नै हुन्थ्यो नि त म त, हामी सबै मिल्यौँ। हेर्नु त उहिलेको एउटा उखान छ है, एक थुकी सुकी 100 थुकी नदी, भन्नुको मतलब एकजनाले गर्यो भने केही पनि हुँदैन, फासा फुस्छ, तर हामी सबै मिलेर गऱ्यौँ, आज कत्रो ठुलो रिजल्ट हामीले देखाएका छौँ। अब यहाँ ढक मक फुल्छ, हाम्रो फुल रोपेपछि फुल्छ नै, हेर्नुहोस् राम्रो मनले रोप्नुपर्छ नि, त्यसपछि फुल्छ क्या। के पो खाऊँ के पो पाऊँ, मैले खानु पाउनु पर्यो यस्तो होस् भनेर स्वार्थ राखेर रोप्यो भने फेरि त्यो बिरुवा जाग्नेवाला छैन। मैले रोपेको लगभग 100 बिरुवा रोप्छु भने 2 चाहिँ मर्छ कि 98 बाँच्छ। किन बाँच्छ भन्दाखेरि मैले त्यो बिरुवाबाट केही प्राप्त गर्नु छैन, मैले
मैले तपाईहरुले बारम्बार भनेछ म नगर प्रमुख भएर आए यस्तो नगर प्रमुख जुन नगर प्रमुखले तपाईको चाहिँ नेपाल भर एउटा उदाहरण पनि सेट गर्यो भन्छु म चाहिँ है नगर प्रमुख यस्तो भएर हिँडेको कोही छ नगर प्रमुखको गेटअप त कस्तो हुन्छ त लगभग है मलाई तपाईको चाहिँ नि एक थोपा पनि मेरो व्यक्तिगत स्वार्थ नलिकन यो क्षेत्रमा म आएको छु जति दिन तपाईको चाहिँ नि म त्यहाँनेर हैन तपाईहरुको सेवामा बस्छु पूर्ण समर्पणको साथ पूर्ण निष्ठाका साथ कामहरु हुन्छ त्यसरी नै हामी सबै जना लागिरहेका छौ जसको परिणाम हैन आज धरानमा दुई खालको विकास हुन्छ एउटा बजेटको विकास अब जस्तै यो बाटो भनेको बजेटको विकास हो यो संविधानले बनाएको विकास होइन तर यो बाटोमाथि तपाईको चाहिँ नि आँखाइ तपाईको चाहिँ नि हैन मनै हर्ने फुलबारी कसले बनाउँदै छ केले बनाउँदै छ श्रमदानले बनाउँदै छ नि है वरिपरि तपाईको चाहिँ नि सिसौका बिरुवाहरू पनि रोपेका छन् साथीहरूले सिसौ भन्दै रहेछु सिरिस है त्यो भोलि गएर ठुलो भएर फुलेपछि त्यसले पनि तपाईको चाहिँ नि धरानको सुन्दरतालाई बढाउँछ त्यसले गर्दाखेरि धरान अत्यन्तै सुन्दर सहर सभ्य सहर सुशासित सहर भ्रष्टाचार मुक्त सहर विकृति विसङ्गति मुक्त सहर होइन सुशासन युक्त सहर बनाउनका लागि तपाईँहरूले साथ सहयोग दिइरहनुपर्छ म सबैलाई त्यो भन्न चाहन्छु आज सुधारबार भन्छु म सुधारबार हामी लागु औषध दुर्व्यसन हाम्रा छोराछोरी नबिग्रोन् भन्न खातिर हामीले एउटा अभियान पनि चलाइरहेका छौँ है आज विद्यार्थीहरूले के दबाई खाएर मातेर हिँड्ने इलाकामा थुनिने झगडा गर्ने भन्ने दुर्दशा पनि हाम्रो समाजमा छ सबैको कारणले तपाईँको महादेव चौकदेखि देउराली तल्लो देउराली जाने पुलमाथि हाम्रो 4 बजी त्यहाँनिर लागु औषध दुर्व्यसन विरुद्धको भेला हुनेछ जसमा मैले हाम्रा दिदीबहिनीहरूलाई विशेष गरी आह्वान गरिरहेको छु भने अरू पनि समय मिलाएर मिलेको खर्चसम्म आउँदा हुन्छ र भोलि श्रमबार है भोलि श्रमदान गर्ने दिन हामी चाहिँ नै हाम्रो साबुन फ्याक्ट्री पनि खोल्दैछौँ हामीले त्यसमा पनि हाम्रो श्रमदानको ठुलो भाग तपाईँको चाहिँ नि लेबरको पार्ट छ हामी ढुङ्गा सङ्कलन गर्ने सबै कुरा गर्छौँ त्यसमा चाहिँ नै तपाईँहरू आइदिनुहोस् म त्यो भन्न चाहन्छु बिहान 6 बजेदेखि हाम्रो काम त्यहाँनिर सुरु हुनेछ धरानका विभिन्न ठाउँहरूमा धरान 18 ग्रिन टी 15 चाहिँ नि तपाईँको चाहिँ नि श्याम चौक 17 विभिन्न ठाउँहरूमा हामी होइन एउटा सवारी साधन पनि पठाउँछौँ त्यहाँबाट आउँदा पनि हुन्छ आफै आउँदा पनि हुन्छ त्यही विष्णु पादुका जाने बाटो मङ्गलबारे परतिरको त्यो विष्णु पादुका जाने बाटोको पुलको साइडमा हाम्रो काम हुनेछ यहाँहरू सम्पूर्णलाई भोलि हामी भेट्नेछौँ भन्ने वाचा गर्दै आजको यो हाम्रो श्रमको काम चाहिँ यहीँ सकिएको म जानकारी गराउन चाहन्छु तर उहाँ हाम्रो कुन्दन सरलाई म धन्यवाद दिन चाहन्छु कता जानुभयो हाम्रो कुन्दन सर कता जानुभयो अब धन्यवाद दिनु पऱ्यो भने उता जानुभयो यता आउनुहोस् उहाँले चाहिँ होइन एउटा नयाँ साउन्ड सिस्टम लिएर मलाई माइक दिँदै हुनुहुन्थ्यो होइन यसो चाहिँ नि उहाँले गीतहरू सुनाउने साथै यसो चाहिँ वृक्षारोपणमा सकेको कामहरू गरेर अहिले त फिट पनि देख्छु मै जस्तो उहाँ अत्यन्तै राम्रो एउटा भनौँ न के अरे उत्प्रेरणा दिने व्यक्ति पर्नुहुन्छ उहाँले माइक ल्याउनु भएको छ यो माइकमा म एउटा गीत चाहिँ गाउनु पऱ्यो उहाँले अघिदेखि गाउनु कि गाउनु भन्नुभयो त्यसले गर्दाखेरि अब गाएन भने फेरि अपमान गऱ्यो भने फेरि मुद्दामा जानुहुन्छ होला पिर पनि लाग्छ होइन कतिवटा मुद्दा अब खेप्ने त्यो चिज छ र यहाँहरूलाई एउटा सानो गीत चाहिँ नि म सुनाउँछु कि हामी सबैले गाउने हो नि म अगाडि गाउँछु तपाईँहरूले कि त्यसपछि गाउने हो ल ल त्यो गरौँ रमाइलो पनि गर्नु पऱ्यो नि होइन अब म चाहिँ अत्यन्त साझापनमा विश्वास गर्ने मान्छे है त्यसले गर्दाखेरि अब आफूलाई लागेको कुरा गीतमा पनि लेखिन्छ गाइन्छ एउटा गीत गाउनु पर्यो होइन तपाईँहरूले सुनेकै गीत हो जङ्गलमा रिलिज भइसकेकै गीत हाँसे यो देशसँगै हाँसुला रोए यो देशसँगै रोला देश बिर्सी एकै पल बाँच्न मैले नपरोस्
अर्को जुनी पाए भने यही मान्छ मजा कस्तो छ शब्द है गाउने हो तपाईहरुले गाउनु पर्छ है तर ल ल हासे यो देश सँगै हासुला sangai asula भारी बोक्ने हो असिन पसिन भारी बोकुला नि तर
Asin pasin bhari bukulani tara Chori khana kaile na paro Chori khana kaile na paro Ni parai Dhati khana kaile na paro धन्यवाद आज यो 800 850 मिनेटको यो जुन चाहिँ गीत नयाँ नाच्दै हुनुहुन्छ श्रमदाताहरु अब नाच्नको लागि सबैजना रेडी हुनुहोस् Hai, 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 hai
Chati bhari re bhuti pakura ma vishwasale दर्शक महानुभाव यसरी चाहिँ आज 850 मिटर लामो डिभाइडरमा चाहिँ जुन एउटा वाल खन्ने काम थियो जुन चाहिँ फूल रोप्नका लागि यहाँले देखिरहनु भएको छ यो फूल रोप्ने ठाउँ खनिसकेपछिको एउटा रमाइलो दृश्य देखाउँदै अन्तिम समय हेरिदिनु भयो सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु पछिल्लो समय जति पनि मेरो हल्का साम्पाङको विरोध रहिरहेका छन् त्यति नै धेरै श्रमदाताहरू चाहिँ जुटिरहेको उठिरहेको अवस्था हामी देख्न सक्छौँ र यिनी दृश्य देखाउँदै च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् लाइक कमेन्ट र सेयर गरिदिनुहोस् भन्दै बिदा हुन्छु हवस् त नमस्कार जय थराली